नमस्कार सम्पूर्ण महानुभावहरूमा, हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा रहेर आज अर्थात् असार 20 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको कम्पनीसँग सम्बन्धित रहेर छलफल गर्नेछु। पछिल्लो समय एकपछि अर्को गर्दै विभिन्न किसिमका हाइड्रो पावर सेक्टरका कम्पनीहरूले अत्याधिक मात्रामा आइपिओ निष्कासन गरिरहेका छन्। अन्य सेक्टरका कम्पनीहरू जो यो जुन माइक्रो फाइनान्स अनि त्यस्तै गरी गएर इन्सुरेन्स सेक्टरका कम्पनीहरूको एकदमै कम मात्रामा न्यून आइपिओ निष्कासन भइरहेको छ भने हाइड्रो पावर सेक्टरका कम्पनीहरूको तुलनात्मक रूपमा धेरै आइपिओ निष्कासन भइरहेको छ। आजको मैले भिडियोमा छलफल गर्ने विषय पनि हाइड्रो पावर सेक्टरको कम्पनी नै रहेको छ। अनि विषयमा आजको यस भिडियोमा छलफल गर्ने विषयवस्तुहरू भनेको कम्पनी कुन हो, कति कित्ता निष्कासन गर्दैछ, हामी लगानीकर्ताले कति कित्ताको लागि आवेदन दिने, कहिलेसम्म आवेदन दिन सकिनेछ, यी विविध विषयवस्तुहरूमा आधारित भएर यस भिडियोमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। आइपिओ निष्कासनको जुन आजबाट आइपिओ निष्कासन गरेको कम्पनी अपर सोलु हाइड्रो रहेको छ। यस अपर सोलु हाइड्रोको आज अर्थात् असार 20 गते सोमबार यो जुन कार्यालय समयबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको छ। कम्पनीले 19,57,50,000 रुपियाँ बराबरको आइपिओ जारी गरेको हो, जसअनुसार यसले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरमा निष्कासन गरेको छ। यो मध्ये 5% अर्थात् 97,875 कित्ता सामूहिक लगानी कोषको लागि र 2% अर्थात् 39,150 कित्ता सेयर उक्त कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि सुरक्षित गरेको छ र बाँकी रहेको 18,20,475 कित्ताका लागि हामी आम सर्वसाधारणहरूले आवेदन दिन सकिने छ। उक्त सेयरमा असार 23 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जानकारी गराएको छ। यो अवधिमा सबै सेयर बिक्री नभएमा साउन 2 गतेसम्म आवेदन दिन सकिने भनेर कम्पनीले जानकारी गराएको छ। तर साउन 2 गतेसम्म यस कम्पनीको जाँदैन, किनभने यस कम्पनीमा जम्मा आइपिओ पर्ने लगानीकर्ताहरूको सङ्ख्या भनेको 1,95,700 जनालाई मात्र यस कम्पनीको आइपिओ पर्नेछ। त्यसैले गर्दा यो कम्पनीमा पहिलो दिन नै मागभन्दा धेरै आवेदन पर्ने त निश्चित नै रहेको छ। अनि लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1,00,000 कित्ताको लागि आवेदन दिन सकिनेछ। तर यो पनि यो जुन कम्पनीले आफ्नो फर्मालिटी पुरा गरेको मात्रै हो। हामी सबै लगानीकर्ताहरूले यस कम्पनीमा 10 कित्ताको लागि मात्र आवेदन दिए हुन्छ। केही लगानीकर्ताहरूले 11 कित्ता जो पछि आइपिओ पाइसकेपछि 1 कित्ता जो 1 या 2 कित्ता बाँडफाँड गर्दा रहेको कित्ता हुन्छ, त्यो बाँडफाँड गर्ने लगानीकर्ताहरूले पाइसकेका 10 कित्ता परेका लगानीकर्ताहरूलाई बाँडफाँड हुने गर्दछ। त्यसको लागि केही लगानीकर्ताहरूले 10 कित्ताभन्दा धेरै 20 कित्ताभन्दा थोरै त्यो रेन्जमा आवेदन दिने गर्दछन्। तर धेरै लगानीकर्ताहरूले जम्मा 10 कित्ताको लागि मात्र आवेदन दिए हुन्छ। अनि यसमा एनएमबी क्यापिटलले बिक्री प्रबन्धकको काम गर्नेछ। लगानीकर्ताले सिआसमा प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत यस आइपिओमा आवेदन दिन सकिनेछ। अनि रेटिङ एजेन्सी इन्क्रा नेपालले अपर सोलु हाइड्रोको आइपिओलाई मध्यम जोखिम आधार जनाउने इन्क्रा NPRR BB+ प्रदान गरेको छ। यस कम्पनीमा सबै लगानीकर्ताहरूले आवेदन दिनुहोला। आवेदन दिएर आइपिओ त पर्दैन सबै लगानीकर्ताहरूलाई, त्यो अवगत छ हामी सबै लगानीकर्ताहरूलाई। तर आवेदन चाहिँ हामी सबैले दिनेछौँ, दिँदै आइरहेका छौँ। त्यसको साथसाथै त्यसलाई हामी आधार मानेर दोस्रो बजारमा प्रवेश गर्ने एउटा चित्र बन्न पनि सक्छ। त्यो आधार क्षेत्र खडा गर्नको लागि पनि हामी आइपिओमा चाहिँ आवेदन दिन्छौँ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै। हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद मित्रहरू।